हेलो एभ्रिवान, के छ? आई होप सबैजना आरामै हुनुहुन्छ होला है। अनि यो के हो भनेर त सोध्नुहुन्न होला है पक्कै पनि। यो हो चना र मटरको तरकारी। अनि यो हिजो साँझ बनाएको। अनि आजभोलि त जाडो छ नि त, त्यही पनि। अनि आज फेरि किन फाल्नु बचाऊ अभियान, जम्मा यति थोरै बचेको छ, यति पनि किन फालु भनेर। अनि यो हो चाउचाउको सुप। चाउचाउ त चाउचाउ, तर फेरि यो जुजु चाउचाउ है, सिन्के चाउचाउको। सिन्के चाउचाउ भन्छौँ नि हामीले, जुजु चाउचाउको सुप हो। अनि तपाईहरूले यसरी खानुभएको छ कि नै? दालमा अथवा यसरी चना मटरको रसमा चाउचाउको घिउ अथवा सुप हालेर खानुभयो भने एकदम टेस्टी र एकदम मिठो हुन्छ। मलाई चाहिँ एकदम मनपर्छ है, मेरो चाहिँ बेस्ट हो। आफ्नो आफ्नो चोइस हो, मलाई चाहिँ एकदम मनपर्छ। अनि मैले यसरी मिक्स गरेँ। अब यसलाई तताएर खाना भइहाल्यो नि, बासी पनि भइहाल्यो, ताजा। ल अहिलेलाई भिडियो यति नै। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अनि लाइक अनि अरूलाई सेयर पनि गरिदिनु होला। अहिलेलाई बाई साथीहरू। Subscribe for more videos.